नमस्कार दर्शकगण, कोरोना भाइरस सम्बन्धी यो विश्वको पछिल्लो लाइभ अपडेट लिएर हामी उपस्थित भइसकेका छौं। नेपाली समय अनुसार दिउँसोको 3:30 बजेको लाइभ अपडेट कोरोना भाइरसको लाइभ अपडेट लिएर आइसकेका छौं। विश्वमा अहिलेसम्म 22,61,009 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ र अहिलेसम्म विश्वमा 1,54,726 जनाको ज्यान गएको छ। यो लाइभ अपडेटसम्म 12,146 जना नयाँ संक्रमित फेला परेका छन् भने 581 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 5,78,956 जना डिस्चार्ज भएका छन्। 15,27,327 जनाको अहिले उपचार जारी छ भने 57,096 जनाको अवस्था विश्वमा क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। विश्वमा सबैभन्दा बढी अमेरिकामा कोरोना भाइरसको संक्रमण देखिएको छ। अमेरिकामा मात्र अहिलेसम्म 7,10,272 जनामा कोरोना भाइरस देखिँदा 37,175 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 21 जनाले ज्यान गुमाएका छन् भने 537 जना नयाँ संक्रमित फेला परेका छन्। अहिलेसम्म अमेरिकामा 63,510 जना मृत्युलाई जितेर डिस्चार्ज भएका छन्। 6,09,587 जनाको अहिले पनि उपचार जारी छ भने 13,509 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्पेनमा 1,90,839 मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 20,002 जनाको ज्यान गएको छ। 74,797 जना डिस्चार्ज भएका छन्। 96,040 जनाको अहिले उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इटालीमा अहिलेसम्म 1,72,434 मा कोरोना भाइरस देखिँदा 22,745 जनाको ज्यान गएको छ। 42,770 जना अहिले डिस्चार्ज भएका छन् भने 1,06,962 जनाको उपचार जारी छ, जसमध्येमा 2,812 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा अहिलेसम्म 1,67,969 मा कोरोना भाइरस देखिँदा 18,681 मा कोरोना भाइरस देखिएको छ। 34,420 जना उपचारपछि डिस्चार्ज भएका छन्। 94,868 जनाको अहिले उपचार जारी छ भने 6,027 जनाको अवस्था क्रिटिकल रहेको छ। यो फ्रान्सको तथ्याङ्क हो। फ्रान्ससँगै कुरा गरौँ जर्मनीमा अहिलेसम्म 1,41,397 जनामा कोरोना भाइरस देखिँदा 4,352 जनाको ज्यान गएको छ। 85,400 जना डिस्चार्ज भएका छन्। 51,645 जनाको अहिले उपचार जारी छ भने 5,013 जनाको अवस्था क्रिटिकल रहेको छ। यता युकेमा 1,08,692 मा कोरोना भाइरस देखिँदा 14,576 जनाको कोरोना भाइरसको कारण ज्यान गएको छ। युकेमा युनाइटेड किङडममा भने अहिलेसम्म त्यहाँ 93,772 जनाको उपचार जारी छ। 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। चाइनामा अहिलेसम्म 82,719 मा कोरोना भाइरस देखिँदा 4,632 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 27 जना नयाँ संक्रमित फेला परेका छन्। 77,029 जना डिस्चार्ज भएका छन्। 1,058 जनाको अहिले पनि उपचार जारी छ। चाइनामा भने 85 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 79,494 जनामा कोरोना भाइरस देखिँदा 4,958 जनाको ज्यान गएको छ। 54,064 जना डिस्चार्ज भएका छन्। 20,472 जनाको उपचार जारी छ भने 3,563 जनाको अवस्था क्रिटिकल रहेको छ। यता टर्कीमा 78,546 जनामा कोरोना भाइरस देखिँदा 1,769 जनाको ज्यान गएको छ। 8,631 जना डिस्चार्ज भएका छन्। 68,146 जनाको उपचार जारी छ भने 1,845 जनाको अवस्था क्रिटिकल रहेको छ। यता बेल्जियममा 37,183 जनामा कोरोना भाइरस देखिँदा 5,453 जनामा ज्यान गएको छ। पछिल्लो 24 घण्टामा बेल्जियममा 1,045 जना नयाँ संक्रमित फेला परेका छन् भने 290 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा अहिलेसम्म 8,348 जना डिस्चार्ज भएका छन्। 23,382 जनाको उपचार जारी छ भने 1,119 जनाको अवस्था क्रिटिकल रहेको छ। यता रुसियामा अहिलेसम्म 36,793 जनामा कोरोना भाइरस देखिँदा 313 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4,785 जना नयाँ संक्रमित रुसियामा फेला परेका छन् भने 40 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 3,057 जना डिस्चार्ज भएका छन्। 33,423 जना उपचाररत छन् भने 8 जनाको अवस्था रुसियामा क्रिटिकल रहेको छ। यता ब्राजिलमा 34,221 मा कोरोना भाइरस देखिँदा 2,171 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 539 जना नयाँ संक्रमित फेला परेका छन् भने 30 जनाको ज्यान गएको छ। ब्राजिलमा 14,036 जना डिस्चार्ज भएका छन्। 18,024 जनाको उपचार जारी छ भने 6,634 जनाको अवस्था नाजुक रहेको छ। यता क्यानाडामा 31,927 मा कोरोना भाइरस देखिँदा 1,310 जनाको ज्यान गएको छ। 10,543 जना डिस्चार्ज भएका छन्। 20,000
75 जनाको उपचार जारी छ भने 557 जनाको अवस्था क्यानाडामा क्रिटिकल रहेको छ। नेदरल्यान्ड्समा अहिलेसम्म 30,449 मा कोरोना भाइरस देखिँदा 3,459 जनाको ज्यान गएको छ। 250 जना डिस्चार्ज भएका छन्। 26,740 जनाको उपचार जारी छ भने 1,279 को अवस्था क्रिटिकल रहेको छ। यता स्विजरल्यान्डमा 27,078 मा कोरोना भाइरस देखिँदा 1,336 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 9 जनाले त्यहाँ ज्यान गुमाएका छन्। 16,400 जना डिस्चार्ज भएका छन्। 9,342 जनाको अहिले उपचार जारी छ भने 385 जनाको अवस्था अहिले पनि त्यहाँ क्रिटिकल रहेको छ। यता पोर्चुगलमा अहिलेसम्म 19,022 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 657 जनाले ज्यान गुमाएका छन्। 519 जना डिस्चार्ज भएका छन्। 17,846 जनाको उपचार जारी छ भने 222 जनाको अवस्था सिरियस रहेको छ। यता अस्ट्रेलियामा अहिलेसम्म 14,619 जनामा कोरोना भाइरस देखिँदा 421 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 24 जना नयाँ संक्रमित फेला परेका छन् भने 10,214 जना डिस्चार्ज भएका छन्। 3,974 जनाको अहिले पनि उपचार जारी छ भने 208 जनाको अवस्था क्रिटिकल रहेको छ। यता भारतमा 14,425 मा कोरोना भाइरस देखिँदा 488 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 73 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। 2,045 जना डिस्चार्ज भएका छन्। 11,892 जनाको अहिले पनि त्यहाँ उपचार जारी रहेको छ। आयरल्यान्डमा अहिलेसम्म 13,980 मा कोरोना भाइरस देखिँदा 580 जनाको ज्यान 30 जनाको ज्यान गएको छ। पेरुमा 13,489 मा कोरोना भाइरस देखिँदा 300 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा अहिलेसम्म 13,216 मा कोरोना भाइरस देखिँदा 1400 जनाको ज्यान गएको छ। इजरायलमा अहिलेसम्म 13,107 जनामा कोरोना देखिँदा 158 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 125 जना नयाँ संक्रमित फेला परेका छन् भने 7 जनाले ज्यान गुमाएका छन्। यता साउथ कोरियामा अहिलेसम्म 10,653 मा कोरोना भाइरस देखिँदा 232 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 18 नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। जापानमा अहिलेसम्म 9,787 जनामा कोरोना भाइरस देखिँदा 190 जनाको ज्यान गएको छ। चिलीमा 9,252 मा कोरोना भाइरस देखिँदा 116 जनाले ज्यान गुमाएका छन्। पोल्यान्डमा 8,563 मा कोरोना भाइरस देखिँदा 339 जनाको कोरोना देखिएको छ। इक्वेडरमा 8,450 मा कोरोना भाइरस देखिँदा 421 जनाको ज्यान गएको छ। रोमानियामा 8,067 मा कोरोना भाइरस देखिँदा 470 जनाको ज्यान गएको छ। पाकिस्तानमा 7,481 मा कोरोना भाइरस देखिँदा 143 जनाको ज्यान गएको छ। साउदी अरेबियामा 7,142 मा कोरोना देखिँदा 87 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा 7,073 मा कोरोना देखिँदा 336 जनाको ज्यान गएको छ। नर्वेमा 6,992 मा कोरोना देखिँदा 162 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 55 जना नयाँ संक्रमित फेला परेका छन् भने 1 जनाको ज्यान गएको छ। मेक्सिकोमा अहिलेसम्म 6,875 मा कोरोना भाइरस देखिँदा त्यहाँ 546 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 60 जनाको ज्यान गएको छ भने 578 जना नयाँ संक्रमित फेला परेका छन्। अस्ट्रेलियामा 6,565 मा कोरोना भाइरस देखिँदा 69 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4 जनाले ज्यान गुमाएका छन् भने 32 जना नयाँ संक्रमित फेला परेका छन्। यता क्रोएसियामा 6,553 मा कोरोना भाइरस देखिँदा 176 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 4 जना नयाँ संक्रमित फेला परेका छन् भने 3 जनाले ज्यान गुमाएका छन्। युएईमा अहिलेसम्म 6,302 मा कोरोना भाइरस देखिँदा 37 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 6,248 मा कोरोना भाइरस देखिँदा 535 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 325 जना नयाँ संक्रमित फेला परेका छन् भने 15 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 6,087 जनामा कोरोना देखिँदा 397 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 5,992 मा कोरोना देखिँदा 11 जनाले ज्यान गुमाएका छन्। सर्बियामा 5,690 मा कोरोना देखिँदा 110 जनाको ज्यान गएको छ। मलेसियामा 5,305 मा कोरोना देखिँदा 88 जनाको ज्यान गएको छ। युक्रेनमा 5,106 मा कोरोना देखिँदा 133 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 444 जना नयाँ संक्रमित फेला परेका छन् भने युक्रेनमा 8 जनाले ज्यान गुमाएका छन्। बेलारुसमा 4,779 मा कोरोना भाइरस देखिँदा 42 जनाको ज्यान गएको छ। कतारमा 4,663 मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। पानामामा 4,210 जनामा कोरोना देखिँदा 116 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा 4,126 मा कोरोना देखिँदा 200 जनाले ज्यान गुमाएका छन्। फिनल्यान्डमा 3490 मा कोरोना देखिँदा 82 जनाको ज्यान गएको छ। लक्जमबर्गमा 3480 मा कोरोना देखिँदा 72 जनाले ज्यान गुमाएका छन्। कोलम्बियामा 34
39 मा कोरोना देखिँदा 153 जनाको ज्यान गएको छ। इजिप्टमा 2844 मा कोरोना देखिँदा 205 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 2783 मा कोरोना देखिँदा 50 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 2758 मा कोरोना देखिँदा 129 जनाको ज्यान गएको छ। थाइल्यान्डमा 2733 मा कोरोना देखिँदा 47 जनाले ज्यान गुमाएका छन्। मोरक्कोमा 2670 मा कोरोना देखिँदा 137 जनाको ज्यान गएको छ। अल्जेरियामा 2418 मा कोरोना देखिँदा 364 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी मालदोभामा अहिलेसम्म 2264 मा कोरोना देखिँदा 56 जनाको ज्यान गएको छ। ग्रिसमा 2224 मा कोरोना देखिँदा 108 जनाले ज्यान गुमाएका छन्। बंगलादेशमा 2144 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 84 जनाको ज्यान गएको अवस्था छ। त्यस्तै गरी हंगरीमा अहिलेसम्म 1834 मा कोरोना देखिँदा 172 जनाको ज्यान गएको छ। कोस्टारिकामा अहिलेसम्म 1814 मा कोरोना देखिँदा 36 जनाले ज्यान गुमाएका छन्। आइसल्यान्डमा 1764 मा कोरोना 54 मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। त्यस्तै कुवेतमा 1751 मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। बहराइनमा 1744 मा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। काजाखस्तानमा 1591 मा कोरोना देखिँदा 17 जनाको ज्यान गएको छ। इस्टोनियामा 1512 मा कोरोना देखिँदा 38 जनाले ज्यान गुमाएका छन्। इराकमा 1482 मा कोरोना देखिँदा 81 जनाले ज्यान गुमाएका छन्। उज्बेकिस्तानमा अहिलेसम्म 1550 जनामा कोरोना भाइरस देखिँदा 4 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 1422 मा कोरोना देखिँदा 11 जनाको ज्यान गएको छ। अजरबैजानमा 1340 मा कोरोना देखिँदा 15 जनाको ज्यान गएको छ। स्लोभानियामा 1304 मा कोरोना देखिँदा 66 जनाको ज्यान गएको छ। अर्मेनियामा अहिलेसम्म 1248 मा कोरोना देखिँदा 20 जनाको ज्यान गएको छ। लिथुनियामा 1239 मा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईहरुलाई जस्ताको तस्तै अपडेट गरेका छौं। हामी प्रत्येक घण्टा यसरी नै विश्वका टप 40 देशहरुमा कुन देशमा कति संक्रमण र कति जनाको ज्यान गएको छ लाइभ अपडेट गरिरहेका छौं। नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म 30 जनामा कोरोना भाइरस देखिएको छ भने 2 जनाको उपचारपछि डिस्चार्ज भएको छ र बाँकी 28 जनाको अहिले पनि उपचार जारी छ। नेपालमा अहिलेसम्म 10,000 भन्दा बढीको कोरोना भाइरसको परीक्षण गरिसकिएको छ। त्यसमध्येमा 30 जनाको नतिजा पोजिटिभ आएको थियो र 2 जनाको उपचारपछि डिस्चार्ज भएको छ। बाँकी 28 जनाको उपचार अहिले जारी रहेको छ। यो नेपालको तथ्याङ्क हो। यति भन्दै अहिलेको लागि हामी लाइभ अपडेटबाट बिदा चाहन्छौं। तपाईहरु भने सारापाटिभी सँगै रहनुहोला। हामी प्रत्येक घण्टा यसरी नै विश्वको कोरोना भाइरसको आउटब्रेक पछिल्लो अपडेट के छ त्यसको जस्ताको तस्तै लाइभ अपडेट गर्ने नै छौं। तपाईहरु भने हामीसँगै रहनुहोला। नमस्कार।